जुम्लाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानबहादुर साई ज्ञानेन्द्रले चार हजार मतान्तरका साथ अग्रता कायम राखेका छन् कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गरी हामीसँग जोडिनुहोला हामी, जोडिनु हामी चुनाव सम्बन्धी सामग्री अपडेट गर्दै जानेछौँ चौध हजार आठ सय तिन मतगणना हुँदा साईले सात हजार नौ सय उनठी मतसहित अग्रता कायम राखेका छन् त्यस्तै उनका प्रतिस्पर्धी सत्ता गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रकी गोमा कुमरले तिन मत प्राप्त गरेकी छन् भने एमालेका रतननाथ योगीले एक मत पाएका छन् नियमकेपाक दिल्ली प्रसाद काफ्लेले चार सय अडचालिस र माओवादीका बागी उम्मेद्वार डाक्टर कलबहादुर रोकायाले एक सय अडसट्ठी मत प्राप्त गरेका छन् यो नतिजासँगै ज्ञानेन्द्र साईको जित लगभग प्राय सुनिश्चित भएको छ ज्ञानेन्द्र साई भ्रष्टाचार विरोधी अभियान नेपालका लागि नेपाली र त्यस पछाडि हाम्रो नेपाल हामी नेपाली अभियान हुँदै केही समय अगाडि रापड्पामा प्रवेश गरेका थिए भ्रष्टाचार विरोधी मुद्दा उठाएका कारण साई चर्चामा आएका थिए यद्यपि साई आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्ने गर्छन्